लाखी नेपालको मौलिक सांस्कृतिक पहिचान हो। नेपालमा धेरै प्रकारका लाखीहरू छन्, जसमध्ये धेरै लाखी नाचहरू त अहिले अस्तित्वविहीन नै भइसकेको छ भने समुदायको पहलमा रहेका केही भने बिउताइएका छन् लाखे नाचहरू। गथामुङ्गसँगै नेपाल मण्डलमा चाडपर्व सुरु भएको मानिन्छ। त्यसमध्ये लाखे नाच पनि एउटा महत्त्वपूर्ण नै मानिन्छ, जसले विशिष्ट मौलिक सांस्कृतिक पहिचान बोकेको छ। हुनलाई त नेवार समुदायको बाहुल्य रहेको प्राय सबै ठाउँमा नै लाखे नाचहरू निकाल्ने गरिन्छ। राक्षस रूपी लाखेलाई नेवारहरूले भने देवताकै रूपमा पुज्दै आउनु भएको छ। त्यसैले संरक्षक देवताको रूपमा सबै लाखेको छुट्टा छुट्टै महत्त्व रहेको छ। त्यसमध्ये ललितपुरको यलल्याकु मिपुवा लाखे पनि एक हो। नेपाल भाषामा मीको अर्थ आगो र पुवाको अर्थ वाला हुने भएकोले आगोवाला लाखे भनिएको हो। अहिले पाटन पुरै मिपुवा लाखेमय भइरहेको छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। गथामुगोको दिनबाट सुरु भएको यो नाच 5 दिनसम्म चल्छ। यो नाचमा मसाल जलाएर लाखेले आगो फुक्ने र आगोको मुस्लो निकाल्ने गरेर देखाइन्छ। हेर्नुहोस् त, हजुरहरूले पनि भर्खरै भिडियोमा देख्नुभयो। यस लाखे सम्बन्धी पनि एउटा रोचक किंवदन्ती रहेको छ। असार महिनाको रोपाई सकेर सबै किसानहरू आआफ्नो घरमा आराम गर्दै थिए। खै के कुराले हो लाखेलाई भने चित्त नबुझेर हो कि रिस उठेर हो, सबै किसानको खेतमा गएर लाखे धान बाली नष्ट गर्न थाल्यो। तर खेतमा बसिरहेको एउटा भ्यागुतालाई भने यो कुरा चित्त नबुझेर लाखेलाई आग्रह गर्दै थियो कि यस्तो विनाश नगर्नुहोस् भनेर। तर लाखे भने उल्टै भ्यागुतालाई लखेट्न थाल्यो। ज्यान जोगाउन खाल्डोमा हाम फालेको भ्यागुतामाथि लाखे पनि यसलाई यही खाल्डोमा मार्छु भनेर हाम फाल्यो। तर बाटो भ्यागुता भने उफ्रेर बाहिर निस्किसकेको थियो। यसरी धान बाली नष्ट गर्नु आएको लाखेलाई खाल्डोमा आफै पर्यो र यसरी नष्ट हुन लागेको धान बाली भ्यागुताले जोगाइदिएको भनेर किसानहरूले पनि हरेक वर्ष जनै पूर्णिमाका दिन खेतमा गएर भ्यागुतालाई भात रोटी गेरागुरी खुवाउने चलन त सुरु भएको जनविश्वास गरिन्छ। र अहिले पनि किसानहरूले सोही अनुसार हेर्नुहोस् त खेतमा भ्यागुतालाई अन्न खुवाउने चलन रहेको छ। हाम्रो देशमा भएको यस्ता जीवित सम्पदाहरूलाई जोगाउनु त एकदमै राम्रो छ। अर्को पनि किंवदन्ती रहेको छ। कसैले भन्छ राति आगो बालेर आफ्नो प्रेमिका भेट्न आउने लाखेलाई मिपुवा लाखे भनिएको हो कि भनेर पनि मानिने रहेछ। युवाहरूले देखाउनु भएको जागरूकता अहिले पनि एकदमै प्रशंसनीय छ। मलाई पनि यो लाखे नाच हेर्नुलाई निमन्त्रणा गरिदिनु भएकोमा पाटन निवासी सुप्रिन साक्य भाइलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्ता जागरूक युवाहरूले अहिले पनि हाम्रो धेरै संस्कृतिहरूलाई बचाइराख्नु भएको छ। सुप्रिन्स भाइलाई एकदमै धन्यवाद मलाई पनि यस्तो लाखे नाच हेर्ने मौका दिनुभएकोमा। योभन्दा पहिला मैले भने कहिले पनि पाटनको नाच भने